सिरे उठेर स्वागत गर्नु हो, सत्कार गर्नु हो। पूजयामा सविधिवत नारदम सुरपूजितम्। देवताहरूले पनि पूजा गरिने भएका देवर्षि नारदजीको महर्षि वेद व्यासजीले पूजा गर्नुभयो। देवर्षि नारदजी सोध्नुहुन्छ, मुनिवर तपाईँले धेरै ठुला ठुला काम गर्नुभयो, अवश्य नै मनमा सन्तुष्टिको अनुभव गर्नुभएको, तर तपाईँको मुखाकृतिमा केही मलिनता म देख्दैछु, अनुहार अँध्यारो छ, किन, के चिन्ता छ मनमा? मनको कुरा मुखाकृतिले बताउँछ नि, मनमा पीड छ कि प्रसन्नता छ। त्यसमा नाराजीले त झन् नजान्ने कुरै भयो। महर्षि वेद व्यासले भन्नुभयो, देवर्षि मेरो मनमा चिन्ता हुनुको कारण मलाई पनि थाहा छैन। हो, ठिक हो, यहाँले भन्नुभएको, मेरो मनमा चिन्ता छ, केही गर्न बाँकी छ जस्तो अनुभूति भइरहेको छ, म अन्योलमा छु। केही बेर भगवान्को चिन्तन गरेर ध्यान गरेर सबै कुरा थाहा पाएर नाराजी हुनुहुन्छ, मुनि भरे प्राय यसो भगवतो मलम येनैवासौ न तुष्येत मन्ने तद्दर्शनम खिलम। मुनिवर जसरी यहाँले आफ्ना काव्यहरूमा आफ्ना ग्रन्थहरूमा अरू राजा महाराजाहरूको इतिहासलाई विस्तारपूर्वक लेख्नुभयो, त्यसै गरी भगवानको महिमा वर्णन गर्नु भएन। भगवत महिमा रूपी सरोवरमा स्नान नगरेसम्म, भगवत चरित्र रूपी सरोवरमा यो मनलाई नडुबाएसम्म शान्तिको अनुभूति हुन सक्दैन। मन करी विषय अनल बन जरई, मन रूपी मतंग संसार को विषय रूपी दावानल में दंक जली रहेको छ, त्यो मन मतंगलाई शांति दिलाउनको लागि शीतल जल को सरोवर चाहिन्छ। एउटा जङ्गलमा चारैतिर एउटा डड्डी गाडीमा आगो लाग्यो, डड्डी गाडीमा चलिरहेको हात्ती आगोको घेरामा पर्यो, छटपटाउन लाग्यो, क्वाँ क्वाँ गरेर कराउन लाग्यो, यसो अलिक पर हेरेको एउटा तलाउ रहेछ, त्यही डड्डी गाडीकै बिचमा तलाउ रहेछ, दौडेर गएर झम्म तलाउमा हाम फाल्यो, अब खोज्छ त त्यसलाई, चारैतिर आगो बलेको भए तापनि उसले तलाउको आश्रय लिएको हुनाले उसलाई पोलेन, डाह भएन। यो संसार वास्तवमा दावानल हो, यो दावानलमा भगवत कथा रूपी सरोवरमा डुब्यो भनेदेखि नै जतिसुकै बाहिर आगो लागेको भए पनि मनले शान्तिको अनुभूति अवश्य गर्छ। होई सुखी जो यही सर पर, भगवत चरित्र रूपी सरोवरमा जब डुब्छ, त्यो सरोवरमा डुबेपछि उसको सबै ताप मेटिन्छ। सुखी जो यही सर पर, भगवत मलम
तत् मन्ये तद्दर्शनमखिलम्। हजुरले जसरी अरू अरू राजा महाराजाहरूको इतिहासलाई विस्तार पूर्वक वर्णन गर्नुभयो, त्यसै गरी भगवत कथाको वर्णन गर्नुभएन। भगवत चरित्र सागरमा स्नान नगरेसम्म मन शुद्धि हुन सक्दैन। हेर्नुहोस्, मेरो राम कहानी म सुनाउँछु यहाँलाई। म पूर्व जन्ममा एउटी दासीको पुत्र थिएँ। मेरी आमा एकजना ब्राह्मणको घरमा काम काज गरेर जीवन बिताउँदै हुनुहुन्थ्यो। गर्वे टुरो म आफ्नै आमाको साथमै हुर्किएँ बढेँ। एकपटक ती ब्राह्मणको घरमा धेरै साधु सन्त महात्माहरू आएर चातुर्वास्य व्रत अनुष्ठान गरेर बस्नुभयो। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म अथवा पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म चातुर्मास्य व्रत गर्ने शास्त्रीय विधान छ। बर्खामा छ, यताउता हिँडुल गर्न मिल्दैन, अप्ठ्यारो पर्छ, अनि साधु सन्त महात्माहरू पनि एकै ठाउँमा बस्ने यो नियम। त धेरै सन्तहरू ती ब्राह्मणको घरमा आउनुभयो र ब्राह्मणको ठुलो बगैँचा थियो, बगैँचामा कुटी बनाइदिनु भयो। त्यही कुटीमा बसेर भजन कीर्तन कथा प्रवचन गरेर सन्तहरू समय बिताउन थाल्नुभयो। दिनदिनै बिहान उठेर सन्तहरूले भगवान्को आराधना गर्नुहुन्थ्यो, यज्ञ गर्नुहुन्थ्यो, कथा प्रवचन गर्नुहुन्थ्यो। म सुन्थेँ, बस्थेँ। सानै थिएँ, बालकै थिएँ, तैपनि ती ब्राह्मण देवले मलाई साधु सन्तहरूलाई के चिजको आवश्यकता पर्छ त्यो आएर हामीलाई खबर गर्नु, त्यहाँ पुर्याइदिनु भनेर खटाउनु भयो। निरूपित बालकैव योगिनां शुश्रूषणे। एक दिन दुई दिन गर्दा गर्दै चार महिना बितेर गयो। आफ्नो अनुष्ठान पूर्ण गरेर सन्तहरू आफ्नो आफ्नो आश्रमतिर लाग्नुभयो। साधुहरूको साथसाथै म पनि पछि लागेर जान लागेँ। मेरी आमा रुन लाग्नुभयो, भन्नुभयो, बाबु तेरा बाबुले मलाई छोडेर गइहाले, त एउटा मेरो जीवनको आधार, बाँच्ने एउटा आशाको लहर त छस्, त पनि मलाई छोडेर जोगी भएर गइस् भनेदेखि म कसको सहारा लिएर बसु। नजा बाबु, नजा। आमा रुन लाग्नुभयो। आमाको आज्ञा नपाएको हुनाले म त्यही बसे, आमाकै साथ म बसिरहेको थिएँ। एक दिन मेरी आमालाई कुनै सर्पले डस्यो। साँझ परेपछि गाई दुन भनेर गोठमा जानुभएको थियो, अँध्यारो थियो, कतै सर्प थियो, आमाले कुचिर पो डसिदियो। आमाको मृत्यु भयो। आमाको गर्नुपर्ने संस्कारहरू पूर्ण गरेर अनि ब्राह्मण देवसँग बिदा मागेर म लागेँ त्यही बाटो जुन बाटो सन्तहरू जानुभएको थियो। जाँदा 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 घनघोर जङ्गल ब्यालो लुक शिवाजी बाघ भालु कुवासा स्यालहरू मात्र बस्ने त्यस्तो निर्जन वनमा म त्यो निर्जन वनमा सन्तहरूको खोजी गर्न लागे। सन्तहरू यतै आउनुभएको छ, उहाँहरूको आश्रम यतै होला, कहीँ होला। चारैतिर हेर्न थाले, खोज्न लागे। मेरो त्यो व्याकुलतालाई देखेर भगवानले ममाथि कृपा गरेर दर्शन दिनुभयो। श्री भक्तवत्सल भगवानको मलाई प्रभुले दिव्य छविको दर्शन दिनुभयो। खोजे सन्तलाई तर पाएँ भगवान। भगवान दर्शन दिएर अन्तर्धान हुनुभयो। म व्याकुल भएर प्रभुलाई पुकार्न लागे।
गोविंद हरे गोपाल हरे आकाशवाणी द्वारा प्रभुले आदेश दिनुभयो कि बाबु तिमीले यस जन्ममा मेरो प्रत्यक्ष दर्शन अब पाउने छैन, तिमी माथि विशेष कृपा गरेर एक झलक दर्शन दिए, त्यही स्वरूपको चिन्तन गरेर समय व्यतीत गर, अर्को जन्म बार बार तिमीले मेरो दर्शन पाउने छौ। सन्तहरूको सङ्ग गरेको, सन्तहरूबाट मेरो चरित्र श्रवण गरेको, मेरो गुणानुवाद गाएको वृथा हुने छैन, अर्को जन्ममा तिमीले बार बार दर्शन पाउने छौ। यसरी भगवानले आदेश दिनुभयो। प्रभुको आज्ञा अनुसार प्रभु चिन्तन गरेर मैले त्यही जङ्गलमा आफ्नो समय व्यतीत गरेँ। महाप्रलयको समयमा, महाप्रकृतिको विलय हुँदा म पनि परमात्माको नाभिमा पुगेँ, प्रकृति मण्डलको साथ। जब सृष्टि प्रारम्भ भयो अनि ब्रह्माजीको मानसिक पुत्र बनेर म प्रकट भएँ। भगवानले कृपा गरेर मलाई यो वीणा दिनुभएको छ। देवदत्तामिमां वीणा स्वरे ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्चरम्यम्। प्रभु कृपाले प्राप्त यो वीणामा छाला दिएर वीणाको झन्काएको साथ साथ म प्रभुको महिमालाई गाउँछु, मग्न भएर विचरण गर्दछु। प्रभु चरित्र सरोवरमा स्नान नगरेसम्म मनको चिन्तालाई मेटाउन सकिँदैन। प्रभुको चिन्तन गरेपछि चिन्ता मेटिन्छ। अब यस्तो ग्रन्थको रचना गर्नुहोस् जुन ग्रन्थ भगवत चरित्रले ओतप्रोत होस्। यसरी स्मरण गराएर देवर्षि नारदजी देवलोकतिर लाग्नुभयो र महर्षि वेद व्यासले त्यो हिमालयको काखमा अलकनन्दाको तटमा बसेर यो भागवतको रचना गर्नु। यस्यां वै श्रूयमाणायां कृष्णे परमपूरुषे भक्तिरुत्पद्यते पुंसः श्लोक शोक मोह भय पा।
श्रीमद् भागवत महापुराण को महात्म्य छ अध्यायमा वर्णन गरिएको छ। पद्म पुराण, पद्म पुराण अंतर्गत को महात्म्य यहाँले बेलुका हाम्रा सहयोगी गुरुजीबाट सुन्नुहुनेछ। श्रीमद् भागवत को महात्म्य श्रीमद् भागवत में नै वर्णन गरिएको छ। एक श्लोक त्यो हो, यस्यां वै श्रूयमाणायां कृष्णे परम पुरुषे भक्ति उत्पद्यते। जुन भागवत महापुराणलाई श्रवण गर्नाले परम पुरुष परमात्मा भगवान श्री कृष्णचंद्र को चरणारविंद में भक्ति उत्पन्न हुन्छ। यही नै भागवत को महत्व विशेष। भागवत को विशेषता के त भन्दा भगवान को भक्ति उत्पन्न हुन्छ भागवत सुनेर। जीवन में लगभग 300 भागवत र लगभग 100 रामायण भने मैले 2032 सालबाट सुरु गरेको, कोही कोही बेला महिनाको तिनवटा पनि भन्थे, नभए दुईवटा त निश्चित थियो। मेचीमा साङ्गे गरेर महाकालीमा अर्को दिन पूर्वाङ्ग गर्न पनि पुग्थे। मेरो अनुभव म हजुरहरूलाई सुनाउँछु। श्रद्धापूर्वक भागवत सुनेको व्यक्तिको हृदय र भागवत नसुनेको व्यक्तिको हृदयमा धेरै अन्तर हुन्छ। सुन्यो भने है फेरि भागवत बसेर गफ गरेर समय बितायो भने त भन्न सक्दिन। यस्यां वै श्रूयमाणाय कृष्णे परम पुरुषे भक्ति उत्पद्यते। जुन भागवतलाई श्रवण गर्नाले भगवान परम पुरुष परमात्मा श्री कृष्णको चरणारविन्दमा भक्ति उत्पन्न हुन्छ। भागवतको सबैभन्दा ठुलो विशेषता यही नै हो। त भक्तिले के हुन्छ? शोक मोह भय पह। शोक मोह भय मेटिन्छ भागवत सुन्नाले। राजा परीक्षितलाई शोक हो, ओ मलाई श्राप पर्यो भन्ने भय, तर भागवत सुनेपछि त्यो शोक हरायो, भय हरायो। श्रोतबाट शोकबाट छुटकारा मिल्यो, भयबाट छुटकारा मिल्यो। शोक मोह भय सबैको मनमा बसे, बितेका कुराहरूलाई सम्झेर व्यक्तिले शोक गर्दछ। के भन्नु, भाग्यमा नभएपछि के लाग्यो। त्यो न्यु रोड पिपल बोर्डको छेउको घर मेरै थियो, बेच्न पऱ्यो त्यतिखेर, अहिले भा भए। बितेका कुरालाई सोचेर मान्छेले शोक गर्छ र वर्तमान मा आँखाले देखेर मोह बढ्छ। आँखाले देखेन भने मोह हुँदैन, आँखाले देखेपछि मोह बढ्दछ र भविष्यका कुरालाई सम्झेर भय हुन्छ मान्छेलाई। अहिले त सबै कुरा राम्रो छ, अहिले सब तयार के हो, ज्ञान हुन्छ। ज्ञान उदय भएपछि व्यक्ति दुःखबाट निवृत्त हुन्छ। शोक मोह भय पह। भागवत ग्रन्थलाई महामुनि सुखदेवजीले आफ्ना पिताजीबाट कसरी प्राप्त गर्नुभयो? जब पिताको आश्रमलाई छोडेर जङ्गलमा गएर बस्नुभएको थियो महामुनि सुखदेवजी, केही समयपछि त्यसै वनमा केही ऋषि कुमारहरू वनका कन्दमूल फलहरू फुलहरू लिन भनेर गए।
तिनीहरूले भागवतका मधुर श्लोकहरूलाई मधुर सुलाएर मधुर स्वरमा गाए। ईडम नटवर बपु करण्यो करणिकैरम उनीहरूले भने हाम्रा गुरुदेवले एउटा ग्रन्थको रचना गर्नुभएको छ जुन ग्रन्थको नाम हो श्रीमद् भागवत महापुराण। त्यसै ग्रन्थको श्लोक हो यो। अहो तिमीहरूका गुरुदेवले के मलाई पनि यो ग्रन्थ पढ्ने अवसर दिनुहोला? अवश्य अवश्य आउनुहोस्। लिएर आए ती बालकहरूले आफ्नो साथमा, घर द्वार छोडेर एकान्तमा बसेका महामुनि सुखदेवजी भागवत अध्ययन गर्न भनेर फेरि आउनुभयो आफ्ना पिताको समीपमा। र महर्षि वेद व्यासबाट उहाँले भागवतको अध्ययन गर्नुभयो। राजा परीक्षितलाई श्राप परेपछि त्यो श्रापबाट मुक्ति दिलाउनको लागि, मोक्ष प्राप्ति गराउनको लागि उहाँले राजा परीक्षितलाई यो भागवत सुनाउनु भयो। अब राजा परीक्षितलाई श्राप किन पर्यो, के कति कारणले, यी कुराहरू सोध्नुहुन्छ सौनका ऋषिहरूले। र महामुनि सुतजी भन्नुहुन्छ, यदा मृगे कौरव सृञ्जयाना वीरे स्वथो वीरगतिं गतेषु त्रिकोतरा विद्ध गदा विमर्ष धृतराष्ट्रपुत्रे। महाभारत रचना गरिसकेपछि भागवतको रचना गर्नुभएको छ महर्षि वेद व्यासले। त्यसुनाले महाभारतको अन्तिम घटना यहाँ वर्णन गर्नुहुन्छ। अहिलेसम्म भागवतको भूमिका हो, अब प्रारम्भ हुन्छ भागवत। महाभारतको युद्धमा ठुला ठुला वीर योद्धाहरूले वीर गति प्राप्त गरिसकेपछि महाबली भीमसेन र दुर्योधनको गदा युद्ध हुन्छ, द्वन्द्व युद्ध। दुईटा मात्रै लडिरहेका छन्, अरू सबै कोही मरे, कोही थाके, कोही युद्ध क्षेत्रबाट भागे। यी दुई योद्धाहरू हातमा गदा लिएर युद्ध गरिरहेका छन्। त्यो युद्धमा महाबली भीमको गदाको प्रहारले दुर्योधनको जङ्घा तिग्रो भाँचियो। अब ऊ युद्ध गर्न नसक्ने, उसका सेवकहरूले उसलाई उठाएर लिएर गए, शिविरमा लगेर उपचार गर्न लागे। तिग्रो भाँचिएको हुनाले त्यो पीडाले छटपटाइरहेको छ दुर्योधन। आइया आइया गरेर सैयामा सुतिरहेको छ। गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामाले त्यो दृश्यलाई देखेर मनमा सोच्न लागे, यो दुर्योधनको ममाथि ठुलो उपकार छ, यसले मेरा पिताजीलाई ठुलो सम्मान दिएर आफ्नो दरबारमा राख्यो, यसको नुन खाएर म हुर्के बढ्ने, तर यसको इच्छा पूरा गर्न मैले सकिन। यो चाहन्छ पाण्डवहरूलाई मृत अवस्थामा देख्न, पाण्डवलाई पराजित गर्न चाहन्थ्यो,
तर त्यो सम्भव भएन। मेरा पिताजीले समेत त्यो कार्य गर्न सक्नु भएन। युद्धको मैदानमा युद्ध गरेर यी पाण्डवहरूलाई परास्त गर्न कठिन छ, असम्भव छ। आफ्नो नुनको ऋण तिर्नको लागि म जे जसरी भए पनि पाण्डवहरूलाई मारेर दुर्योधनलाई प्रसन्न गराउँछु भन्ने यस्तो विचार आयो, कुविचार आयो अश्वत्थामाको मनमा। कौरवहरूको शिविरबाट तुरुन्तै पाण्डवको शिविरमा गए। रात्रिको अन्धकारमा पाण्डवहरूको शिविरमा प्रवेश गरे। हेर्दै गए कहाँ छन् पाण्डवहरू भनेर एउटा शिविरमा टेन्ट लगाइएको थियो। त्यहाँ शिविर भनेको त्यस्ता धेरै टेन्टहरू, त्यसभित्र बस्ने व्यवस्था, खाने व्यवस्था सैनिकहरूको लागि। हेर्दै जाँदा एउटा शिविरमा पाँचजना लस्करै सुतेका रहेछ। अँध्यारो भएको हुनाले राम्रोसँग मुख हेरेर ठम्याउन सकेनन् उनले। पाँचजना सुतेको देखेर निश्चय गरे कि अवश्य नै यी पाण्डव हुन्। म्यानबाट तलवार निकालेर ती पाँच व्यक्तिको शिर काटेर अनि आफ्नो गोटीमा फोको पारेर लिएर पुगे दुर्योधनको समीपमा। मित्र दुर्योधन, आज मैले तिम्रो संकल्पलाई पुरा गरे। तिमी पाण्डवहरूलाई मृत अवस्थामा हेर्न चाहन्थ्यो होइन? लेऊ ती पाण्डवहरूका शिर। दुर्योधनको काखमा लागेर ती पाँचैवटा टाउका राखिदिए। यहाँ पनि अहिले अँध्यारै रहेछ। रात्रिमा बत्ती निभाए किनभनेदेखि बत्ती बालेर सुत्यो भनेदेखि त शत्रु पक्षले देख्छ नि, आएर चियो पाउँछ। त्यस हुनाले अँध्यारै राख्नुपर्ने हुन्छ। अहिले पनि भारतको र बङ्गलादेशको युद्ध हुँदा, पाकिस्तानको युद्ध हुँदा राति बत्ती निभाउने आदेश थियो सरकारले। म त्यतिखेर पिँडा रात परेपछि सारा सहरका बत्तीहरू निप्थे। बत्ती बलेपछि यहाँ सहर रहेछ भनेर माथिबाट हान्थ्यो नि बम वर्षै। अन्धकार अनुचित हुन्छ, त्यस भएर अन्धकार थियो शिविर। पाण्डवहरूको शिर भन्ने सुनेर अत्यन्त हर्षित हुँदै दुर्योधन ती शिरहरूलाई लिएर यसरी खिच्न थाल्यो। के गरौँ के गरौँ हो, ती टाउकाहरू हातमा लिएर खिच्न थाल्यो। सम्पत्ति भन्ने चिज कस्तो हो नि! कौरव र पाण्डवको विरोध के को लागि? सम्पत्तिको लागि। जेठा कान्छीका छोरा त जेठा माइलाका सन्तान सम्पत्तिको लागि एक अर्काका शत्रु भए। पाण्डवहरूको टाउको ठानेर हर्षित हुँदै ती टाउकाहरूलाई लिएर खिच्न थाल्यो दुर्योधनले। पटापट सबै टाउका फुटे। मनमा सोच्यो, यदि पाण्डवहरूका टाउका भएको भए त यति सजिलै नफुट्नु पर्ने, अवश्य नै यो अरू नै कसैको टाउका रहेछ। बत्तीको व्यवस्था गर्न लगायो। बत्ती बालेर हेर्दा ती त पाण्डव कुमारहरू रहेछ। प्रतिबिन्द श्रुतसेन श्रुतकीर्ति सतानीक श्रुतकर्मा नाम गरेका पाँच भाइ पाण्डवका पाँच भाइ छन्। दुर्योधनको के अरे क्षमा गर्नु होला, युधिष्ठिरको अंशबाट प्रतिबिन्द जन्मिएका थिए, भीमसेनको अंशबाट श्रुतसेन, अर्जुनको अंशबाट श्रुतकीर्ति र नकुलको अंशबाट सतानिक र सहदेवको अंशबाट श्रुतकर्म। देख दुर्योधनले कि यी त पाण्डव होइनन्, पाण्डव कुमारका टाउका रहेछन्। मनमा साह्रै खेद भयो, उसलाई दुःख। अरे मैले जसलाई मरेको देख्न चाहन्थे तिनीहरू त मरेनन्, तिनका छोराहरू मरे जोसँग मेरो कुनै प्रकारको वैमनस्यता छैन।
यिनीहरू जीवित रहेको भएदेखि मलाई पनि पिण्ड पानी दिने थिए, किनकि मेरो कुलमा पिण्ड पानी दिने कोही बचेको छैन। साह्रै नकाम हो। मनमा सोच गर्न लाग्यो, त्यत्तिकैमा दुर्योधनको मृत्यु भयो। हार्ट फेल भयो अहिलेको हिसाबमा। पिर परेपछि हार्ट फेल हुन्छ नि मान्छेलाई, होइन? पिर पऱ्यो उसलाई कि यिनीहरू बिना कारण मारिए, बचेको बाँचिरहेको भएदेखि मेरो पनि श्राद्ध कर्म गर्ने थिए। एक साथ हर्ष र शोक उत्पन्न भएपछि मर्ने यस्तो योग थियो उसको कुण्डली। प्रातः कालमा उज्यालो भएपछि पाण्डवहरूको शिविरमा कोलाहल मचियो। देवी द्रौपदी छाती पिटी पिटीकन रुन लागिन्, हाहाकास्मी, नजाने कुन दुष्टले मेरा निरपराध छोराहरूको यसरी हत्या गर्यो। व्याकुल भएर छटपट रुन लागिन्, रुन लागिन्, तड्पिन लागिन्। अर्जुनले आएर सान्त्वना दिँदै भने, देवी चिन्ता नगर, जुन दुष्टले हाम्रा पुत्रको निर्ममतापूर्वक हत्या गरेको छ त्यो दुष्टलाई तिम्रा सामु ल्याएर तिमीले भने अनुसार त्यसको वध गर्नेछ। अपराधीको अन्वेषण गर्न भनेर अर्जुन लागि। उनलाई थाहा भयो यो दुष्कर्म गुरुपुत्र अश्वत्थामाले गरेको रहेछ। अश्वत्थामाको खोजी गरे लखेटे। अश्वत्थामालाई उनले पक्रे, घाँटीमा पासो लगाएर अनि लछार्दै पछार्दै घिसार्दै लिएर आउँदैछन् द्रौपदीका सामु। टाढैबाट देखेर द्रौपदीले भनिन्, हे स्वामी, यिनलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। ब्राह्मण नितराम गुरु, पतिदेव, ब्राह्मण सबैका गुरु हुन्छन्, त्यसो हुनाले यिनलाई छोडिदिनुहोस्। अर्को कुरा, जुन आचार्य द्रोणबाट यहाँले अनेक प्रकारका विद्याहरूको अभ्यास गर्नुभयो, धनुर्विद्याको अभ्यास गर्नुभयो, उनी आचार्य द्रोणका पुत्र हुने, यिनी गुरुपुत्र गुरुवत हुन्छ, त्यस कारणले पनि छोडिदिनुहोस्, छोडिदिनुहोस्। देवी द्रौपदीले आग्रह गरिन् अर्जुनसँग, आज कि कुनै नारी भए त्यसो भन्न सक्थिन होला त? आफ्ना पाँच पाँच भाइ छोराहरूको हत्या गर्ने हत्यारालाई छोडिदिनु भन्न गाह्रै कुरा। समाजमा हिजो आज एउटा नराम्रो विचार मौलाएको छ, हत्याको बदला हत्या। आन्दोलनको समयमा त्यस्ता धेरै नराम्रा घटनाहरू भएका छन्, तर हाम्रो भागवतको भनाइ छ हत्याको समाधान हत्या हुन सक्दैन। हत्याको समाधान हो दया, करुणा, मैत्री, प्रेम। देवी द्रौपदीले दया भाव प्रकट गर्दै भनिन्, मुच्यताम मुच्यतामेश। अर्जुनले भने, देवी, यस अपराधीले तिम्रा छोराहरूको हत्या गरेर तिमीलाई रुवाएको छ, तिम्रा आँसु देखेर मैले प्रतिज्ञा गरेको छु अपराधीलाई खोजेर तिम्रा सामु वध गर्नेछु भनेर, भलामा कसरी छोड्न सक्छु? हो, म आफ्ना पुत्रको वियोगमा रोएकी हुँ, त्यो मेरो प्रारब्ध हो,
तर जसरी म रोएकी थिएँ त्यसरी यिनकी आमाले रुन नपरोस्। कति राम्रो विचार। आज प्राय मानिसहरूले यही सोचिरहेको हुन्छ, खुनका बदला खुन। तर समाधान त्यो होइन, समाधान यो अस्य जननी गौतमी पति देवता। आफ्ना पतिलाई देवता मान्ने स्वभाव भएकी गौतम कुलोत्पन्ना, तिनकी माता कृपी, जसरी म रोएकी छु त्यसरी उनले रुन नपरोस्। जसरी म रोएँ यसरी यिनकी आमाले रोएको म हेर्न सक्दिनँ, हेर्न चाहन्न, त्यसकारणले यिनलाई छोडिदिनुहोस्। महाबली भीमले आएर भने, अर्जुन द्रौपदीको कुरामा लागेर यस अपराधीलाई तिमीले छोड्न हुँदैन, किनकि यो आतताई सुतेका बालकहरूको निर्ममतापूर्वक हत्या गर्ने यो हत्यारा, यसलाई छोड्न हुँदैन। अर्जुन किम कर्तव्य विमूढ भए, माइल दाइले भनेको मानु कि आफ्नी पत्नीले भनेको मानु। भगवान श्री कृष्ण पनि त्यहाँ आइपुग्नु हो, उहाँतिर हेरे अर्जुनले, भगवानले भन्नुभयो अर्जुन विचार गरेर काम गर, ब्राह्मणलाई मार्नु हुँदैन, शास्त्रको हो आदेश छ, तर आतताई बधारण, अर्काको सम्पत्तिमा आगो लगाउने, अर्कालाई झुक्क्याएर विष खुवाउने, झुक्क्याएर हत्या गर्ने यस्ता व्यक्तिहरू आतताई कहलाउँछ। आतताईलाई यदि मारिदिएर भनेदेखि त्यसले त यस्तो दुष्कर्म कति गर्छ कति गर्छ, झन् त्यो त खाडलमा पर्छ, त्यस हुनाले त्यसलाई मारिदिनु भन्ने पनि शास्त्रको भनाइ छ। विचार गर, अर्जुनले विचार गरे आफ्ना मान्यजनको अपमान गर्नु नै मार्नु सरह हो। अश्वत्थामाको शिरमा एउटा मणि थियो, जन्मजात मणि, जस्तो हात्तीको टाउकामा पनि गजमुक्ता हुन्छ, जन्मजात कुनै कुनै हात्तीको सबैको है, गाईको गलामा गौरोचन हुन्छ, त्यहाँ देख्न पनि भावना गरेको गौलोचन घाँटीमा हुन्छ, कहिलेकाहीँ गाईले खोक्दाखेरि निस्किन्छ अनि त्यसलाई पक्रन्छ लिन्छन् मान्छेहरू। नाग धेरै वर्ष पुरानो, नागको शिरमा मणि हुन्छ, त त्यस्तै अश्वत्थामाको पनि शिरमा मणि थियो, जन्मजात। अर्जुनले टाउकोलाई चिरेर त्यो भित्र भएको मणिलाई निकाले अनि चार पाटा मोडेर चारतिर कपाल काटिदिएर आफ्नो राज्य सीमाबाट बाहिर पठाइदिए। दुःख मा डुबेका पाण्डवहरूले आफ्नो तर्को गर्नुपर्ने सबै कृत्यहरू गरे र हस्तिनापुरको राज सिंहासनमा पाण्डव ज्येष्ठ महाराज युधिष्ठिरलाई विराजमान गराइयो। पाण्डवहरू राज्य सञ्चालन गरेर बस्न लागे र भगवान श्री कृष्णचन्द्र त्यो राज्यको व्यवस्था गर्न खटिनु भएको छ, सबै भताभुङ्ग भएको छ, युद्धपछि देशको हालत जर्जर हुन्छ, यो त भाइ भाइको युद्ध, हस्तिनापुर छिन्न विच्छिन्न भएको थियो, सबै व्यवस्था मिलाएर भगवान विराजमान हुनुहुन्छ। अश्वत्थामाले विचार गरे अर्जुनले मेरो घोर अपमान गर्यो, म यसको बदला नलिकन छोड्दिनँ, अब पाण्डवहरूको वंशलाई म निर्मूल गरिदिन्छु, नष्ट गरिदिन्छु,
अर्जुन का पुत्र अभिमन्यु, अभिमन्यु की पत्नी उत्तरा गर्भवती थी। अभिमन्यु लेता युद्ध में वीर गति प्राप्त करे, उनकी पत्नी उत्तरा गर्भवती थी। अश्वत्थामा ले विचार करे अब उत्तरा को गर्भलाई नष्ट करेर पांडवर को वंशलाई निर्मूल पारिदिन्छ। ब्रह्मास्त्र विद्या उनले जानेका थिए, मंत्र प्रयोग गरेर उत्तरा को गर्भ में प्रहार गरे। देवी उत्तरा को पेट एकदम पूर्ण लगे, उनी छटपटाउन लागे, व्याकुल भएर भगवान श्री कृष्णलाई पुकारिन्। भगवान श्री कृष्णले मेरो कान मात्र त्यस्तो भयो कि यो कम भयो के हो हजुरहरूले सुन्नु होला, ध्यान दिनु त्यो एम्पलीफायरले काम गर्दैन, यो लोकल एम्पलीफायरको नाटक यही हो, मैले धेरै भोगेको छु यस्तो कि। त्यसरी व्याकुल भएर भगवान श्री कृष्णलाई पुकार्न लागिन्। पाही पाही महायोगी देव देव जगत पते, यत्र मृत्यु परस्परम्। महायोगी हे देवदेव, हे जगतपति, हे श्री कृष्ण, मेरो रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। कुनै अदृश्य शक्तिले मेरो उदरको भ्रूणको हत्या गर्न खोजिरहेको छ, बचाउनुहोस् प्रभु। हे प्रभु, भले मेरो ज्यान जाओस् तर मेरो बालकको रक्षा हुनुपर्छ। कामं दहतु मां नाथ मामे गर्भो निपत्यताम्। कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। प्रभु मेरो प्राण जाओस्, त्यो अदृश्य शक्तिले मलाई जलाओस्, तर मेरो बालक सुरक्षित होस्। मातृ हृदयको करुण क्रन्दन सुनेर भगवान श्री कृष्ण सानो रूप धारण गरेर उत्तराको गर्भमा प्रवेश गर्नुभयो। हातमा सुदर्शन चक्र लिएर त्यो बालकको रक्षा गर्न लाग्नुभयो, र एउटा रूपले पाण्डवहरूको साथमै हुनुहुन्छ। हस्तिनापुरको राज्य व्यवस्था मिलाएर विदा भएर जान लाग्नु भएको छ। आफ्नी फुपू देवी कुन्तीसँग गएर विदा माग्न लाग्नुभयो। फुपू धेरै दिन भयो द्वारिकापुरी छोडेको, यहाँको व्यवस्था जे जस्तो मिलाउनु पर्ने सबै मैले व्यवस्था गरेँ, मिलाएँ, अब आज्ञा पाउँ, म हस्तिनापुरीबाट द्वारिकापुरी जान चाहन्छु। भगवान श्री कृष्णको स्तुति गर्नुहुन्छ। नमस्ते पुरुषम् त्वद्यम्, ईश्वरं प्रकृते परम अल बहिरव स्थितम्
ही अवस्थितम बैर भित्र सर्वत्र व्याप्त भैर विराजमान हे ईश्वर जगदीश्वर कृष्णाय वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय का श्री चरणारविंद मान नमन लाल स्तुति करने भो देवी कुंती भगवान ने सुनो भो कि फुपू देरी मेरो बखान करते हुनुहुन्छ नि के भन्नुहुन्छ भने भन्नुस् के नाग्नु छ निकै बढाएर चढाएर मेरो प्रशंसा गर्दै हुनुहुन्छ देवी कुंती भन्नुहुन्छ कृष्ण मलाई अरु केही चाहिएको छैन तिमी जाँदैछौ हामीलाई छोडेर भने मलाई विपत्ति दिएर जाऊ आश्चर्यको कुरा छ सारा संसारका मानिसहरूले भगवानसँग के माग्छन् के सम्पत्ति तर भगवानकी फुपू देवी कुन्ती भन्दै हुनुहुन्छ मलाई विपत्ति दिनुहोस् कृष्ण मलाई विपत्ति देऊ किन भगवानलाई पनि अचम्म लागेको छ कस्तै अचम्म गिर्छिन् हामी फुपु विपत्ति माग्दैछन् कसैले नमागेको कुरा माग्दैछन् देवी कुन्तीले समाधान दिने भन्नु हो भवतो दर्शनम यस्या सम्पत्ति भयो भने व्यक्तिले तिमीलाई बिर्सिदिन्छ ओके सम्पत्ति भएपछि मान्छे मौज मस्तीमा लाग्छ अनि भगवान्लाई सम्झेर बस्छ पैसा नहुने दुखी तिनीहरूले हो नि भगवान्सँग मलाई छँदै सात पुस्ताले खाएर पुग्छ उसको मन अन्तै बटारिन्छ होइन त्यस्तै देखिन्छ मैले चाहिँ त्यस्तो देखाएको छु अब हजुरहरूले के देख्नु भएको छ हे कृष्ण जगत गुरो भवतो दर्शनम यत्स्यत् अपुनर्भव दर्शनम विपत्ति आइपऱ्यो भने मात्रै हजुरको स्मरण हुन्छ चिन्तन हुन्छ त्यसकारणले मलाई विपत्ति दिएर नम अकिंचन वित्ताय अकिंचन का धन हे कृष्ण निवृत्त गुण वृत्तये आत्मा रामाय सान
भगवतैहि नमः। सर्वसयमा सर्वनी को बाण बाण को ओछ्यान में सुत्नु भएका पितामह भीष्म वहां सुन्नुभयो श्री कृष्ण जाँदै हुनुहुन्छ हस्तिनापुरी के रे द्वारिकापुरी हस्तिनापुरीलाई छोडेर खबर पठाउनु भयो कि कृष्णले जानु भन्दा पहिले एक पटक मलाई दर्शन दिएर जाऊ। पाण्डवहरूलाई साथमा लिएर भगवान श्री कृष्ण कुरुक्षेत्रको मैदानमा जहाँ बाणको सैयामा देवव्रत भीष्म लडिराख्नु भएको छ वहाँ गएर उहाँलाई दर्शन दिनुभयो। मनै मन प्रणाम गर्नुहुन्छ देवव्रत भीष्म र स्तुति गर्नुहुन्छ कृष्ण इति मति रूप कल्पिता वितृष्णा। अब मेरो मनमा कुनै प्रकारको तृष्णा छैन चाहना छैन। चाहना छ केवल प्रभुका चरणारविन्दको चिन्तन गरेर यो देहलाई त्याग्न पाऊ। मन लागो प्रभु को चरण घटना समझना हुन्छ पिता महाधीश दुई भाई को बीच में युद्ध को तैयारी पक्ष र विपक्ष हुनु पर्यो के कोई कौरव को पक्ष में लागे कोई पांडव को पक्ष में। भगवान ने विचार गर्नुभयो अब भाई भाई को युद्ध में कतापटी लाग्यो प्रतिज्ञा गर्नुभयो यो महाभारतको युद्धमा म शस्त्र अस्त्र उठाउने छैन। पितामह भीष्मले यो कुरा सुन्नु मनै मन विचार गर्नुभयो हरे कृष्ण तिमीले नचाहेको भएदेखि यो महाभारत युद्धको तयारी हुने थिएन। युद्धको तयारी गराएर आफू चाहिँ पञ्चन खोज्ने युद्धबाट पञ्चन खोज्ने महाभारतको युद्धमा श्रीकृष्णलाई शस्त्र उठाउन म बाध्य बनाउनेछु श्री श्रीकृष्णबाट शस्त्र उठाएरै छोड्नेछु। एकातिर भगवानले प्रतिज्ञा गर्नुभयो अर्कोतिर भक्तले शस्त्र उठाउने छैन भगवानको प्रतिज्ञा भक्तको प्रतिज्ञा छ शस्त्र उठाउन लगाएरै छोड्नेछु। बाउचराको झगडा भयो भने कसको जित हुन्छ मान्नै पर्यो घर चढेर हिँडिदियो भने के गर्छ डरले पनि मान्नै पर्ने हुन्छ त्यस्तै यो यो पनि हो झगडा। एकातिर भगवानको प्रतिज्ञा अर्कोतिर भक्तको प्रतिज्ञा युद्ध आरम्भ हो। महाभारतको युद्धमा 18 दिन युद्ध भएको छ प्रत्येक दिन जो सेनापति हो ऊ बदलिएको छ त एक दिन भीष्मको पनि पालो आयो प्रधान सेनापति बन्ने अर्जुनको साथमा भिडन्त भयो गङ्गा पुत्र भीष्मका सामु बिचार अर्जुनको के लागोस् उनी व्याकुल भए बाण चलाउन पनि नसक्ने स्थितिमा पुगे तर देवव्रत भीष्मले बाण प्रहार गर्न छोड्नु भएन एकरो बाण हानेको हाने हुन्छ। त्यो दृश्यलाई देखेर भगवानले विचार गर्नुभयो गङ्गापुत्र जस्ताले युद्धको मर्यादालाई उल्लङ्घन गरेर युद्ध गर्दैछन् दुष्टको अन्न खाएर यिनको यस्तो प्रकारले मति बिग्रियो अर्जुन अशक्त भइरहेको थाहा छ यिनलाई तर अर्जुनमाथि आघात गरिरहेका छन् आवेशमा आएर भगवान रथबाट तल हाम्फाल्नुभयो एउटा अर्को रथको भाँचिएको पाङ्ग्रा अम्लामा राखेर घुमाउँदै झम्टनुभयो पितामह भीष्ममाथि। त्यही प्रसङ्गलाई सम्झेर पितामह भीष्म भन्नुहुन्छ धन्य प्रभु
स्वनिगममपहाय आफ्नो मर्यादालाई छोडेर आफ्नो प्रतिज्ञालाई छोडेर मत प्रतिज्ञा मृतम अधिकर्तुम मेरो प्रतिज्ञालाई पूर्ण गराउनको लागि हजुर रथ फडाम फाल्नु र रथको पाङ्ग्रा हातमा लिएर ममाथि झम्टन भयो कुनै वृद्ध गजलाई सिंह शावकले सिंहको किशोर बच्चाले आक्रमण गरेर ममाथि झम्टन आउनुभयो प्रभु प्रभुको जय होस् उहाँलाई इच्छा मृत्युको वरदान प्राप्त भएको थियो पिताबाट र अत्यन्त शुभ समय आएको छ मार्ग शुक्ल पक्षीको एकादशी भीष्म जयन्ती हामी मनाउँछौँ पितामहको गर्नुपर्ने जो संस्कार हो पूर्वदेही संस्कार परिपूर्ण गरे र पितामह भीष्मको अन्तिम संस्कार पूर्ण भइसकेपछि पाण्डवहरूसँग विदा भएर भगवान द्वारिका पुरी जान लाग्नुभयो भगवानको सबैले आनन्द प्रदान गर्दै भगवान श्री कृष्णचन्द्र द्वारिका पुरीमा गएर विराजमान हुनुभयो समय भइसक्यो त्यस हुनाले आज एकछिन विश्राम गरौँ Oh,
विश्वास दे रही हूँ। पिता तुमेव तुमेव बंधुश्च सखा तुमेव तुमेव विद्या पूर्वे साध्या संति देवा मंत्र पुष्पांजलि समर्पयामि श्री पुराण पुरुषोत्तम श्रीकृष्णचंद्र भगवान को श्री पशुपतिनाथ को सनातन धर्म को मात्र को जय श्री गुरु महाराज को जय।